We are live. सोच बदलौं हामीले जीवन बदलिन्छ। सोच बदलौं हामीले जीवन बदलिन्छ। समय बदलिन्छ अनि मन बदलिन्छ। समय बदलिन्छ अनि मन बदलिन्छ। मुस्कुराएर हेर्नु र हेरेर मुस्कुराउनु फरक हुन्छ। कहिले काहीँ सम्बन्ध अनि कहिले नयन बदलिन्छ। नमस्कार। गैर आवासीय नेपाली संघ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 19औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट हामीलाई विश्वबाट हेरेर बस्नुहुने सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रवासी प्रवाहको 19औं श्रृङ्खला मुक्तक विशेष रहेको छ। यस श्रृङ्खलामा हामीले विशेष गरी मुक्तक विधामा कलम चलाउने विश्वभरिका स्रष्टाहरू विश्वका विभिन्न देशबाट स्रष्टाहरूलाई उपस्थित गरेका छौं भने नेपालबाट मुक्तक विधामा लामो समयदेखि मुक्तकको संरक्षण प्रवर्धनमा लागिरहनुभएका कवि मुक्तकार तथा नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी कोनेज्यूलाई कार्यक्रममा अतिथिको रूपमा निम्ताएका छौं। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। हजुर। त्यस्तै गरी अमेरिकाबाट लामो समयदेखि गीत, गजल, मुक्तक, कविता लेख्दै आउनुभएका तथा नेपाल मुक्तक प्रतिष्ठान अमेरिकाका अध्यक्ष आनन्द श्रेष्ठज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार भगवतीजी, यहाँलाई हार्दिक धन्यवाद। त्यस्तै गरी इजरायलमा रहेर नेपाली भाषा साहित्यमा सेवा गर्दै र गीत, गजल र कविताका क्षेत्रमा लेख्दै आउनुभएकी तथा नेपाल मुक्तक प्रतिष्ठान इजरायलकी अध्यक्ष सुचित्रा खनियाजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, यहाँहरु सबैलाई धन्यवाद। त्यस्तै गरी दक्षिण कोरियाबाट नेपाली साहित्य विशेष गरी मुक्तक विधामा अत्यन्तै उज्जवल व्यक्तित्व तथा नेपाल मुक्तक प्रतिष्ठान कोरियाका अध्यक्ष रामचन्द्र शर्माजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार म्याम, तपाईँ लगायत आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी रोमानियाबाट नेपाली साहित्यको क्षेत्रमा विभिन्न विधामा कलम चलाउँदै मुक्तक विधामा पनि कलम चलाउँदै आउनुभएका कवि तथा मुक्तकार युवराज लामिछानेजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते दिदी, तपाईलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी कतारमा रहेर नेपाली भाषा साहित्यका सेवा गरिरहेका हाम्रा होनहार युवा कवि मुक्तकार स्वतन्त्र नेपालज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते दिदी लगायत हामीलाई हेरेर बस्नुभएका सम्पूर्णमा र यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आज हामी प्रवासी प्रवाहको 19औं श्रृङ्खलामा छौं। आजसम्म आइपुग्दा हामीलाई इन्टरनेटको माध्यमबाट होस् या हाम्रा विभिन्न माध्यमबाट हामीलाई सल्लाह सुझाव प्रतिक्रियाहरू दिएर हामीलाई 19औं श्रृङ्खलासम्म आइपुग्दा हामीलाई माया गरिदिनु हुने सम्पूर्ण साहित्य प्रेमीहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। आज हामीले मुक्तक विधा जो चाहिँ चतुष्पदीय आफैमा स्वतन्त्र र अर्थपूर्ण पद्यात्मक विधा हो, यो विधामा विशेष गरी यो विधामा कलम चलाउने सर्जकहरू आज हामीसँग यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। यो मुक्तक छोटो र पोटिलो अनि लोकप्रिय विधा, सबैलाई मनपर्ने विधा पनि हो र पक्कै पनि आज यहाँहरूले हाम्रा सर्जकहरूको सृजना सुनेर आनन्द लिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। आज म यस कार्यक्रममा मेरो साथी सहकर्मी अबको अगाडिको कार्यक्रम मेरो सहकर्मी साथी निर्पेश उप्रेतीजीले चलाउनुहुन्छ। निर्पेशजी अगाडि बढ्नुहोस् है त। अब एउटा पनि भूल नगर्ने कोही छैन यहाँ,
एउटा पनि भूल नगर्ने कोही छैन यहाँ, चोट लाग्दा आँसु नझर्ने कोही छैन यहाँ। एउटा पनि भूल नगर्ने कोही छैन यहाँ, चोट लाग्दा आँसु नझर्ने कोही छैन यहाँ। किन किन चिन्ता गर्छौ उधारो जिन्दगीको, किन चिन्ता गर्छौ उधारो जिन्दगीको, कहिल्यै पनि मर्न नपर्ने कोही छैन यहाँ, कहिल्यै पनि मर्न नपर्ने कोही छैन यहाँ। नमस्कार, धेरै धेरै धन्यवाद भगवतीजी कार्यक्रम अगाडि बढाउने जिम्मा मलाई दिनुभएकोमा। म निरपेक्ष प्रति बेलायतबाट आजको कार्यक्रमको सहजकर्ताको रूपमा उपस्थित भएको छु। आजको हाम्रो कार्यक्रम विशेष छ। हामीले सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्मका सर्जकहरूलाई समेटेका छौँ, होनहार मुक्तकारहरूलाई समेटेका छौँ। 3 देशका मुक्तक प्रतिष्ठानका अध्यक्ष लगायत हाम्रो केन्द्रीय अध्यक्ष रामकाजी कोनेज्यू हुनुहुन्छ। त्यसपछि युवा पुस्ताका होनहार 2 मुक्तकार युवराज लामिछाने र स्वतन्त्र नेपाल हाम्रो साथमा हुनुहुन्छ। हामी अब धेरै गफ गर्ने भन्दा पनि आज सृजनामा बढी केन्द्रित हुनेछौँ र मुक्तकहरू नै बढी सुन्नेछौँ। र आजको हाम्रो प्रमुख अतिथि अग्रज भएको नाताले म आदरणीय रामकाजी कोने सरसँग हामी कुराकानी गर्नेछौँ दोस्रो चरणमा। पहिलो चरणमा हामी मुक्तक वाचनतिरै ध्यान दिनेछौँ र पहिलो चरणको 3 मुक्तक वाचन गरिदिनु हुनको लागि म आदरणीय रामकाजी कोने सरलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद आयोजक हाम्रो प्रवासी प्रवाहलाई। म मुक्तक सुरु गर्छु र पहिलो यो आजै मात्र मैले एउटा मुक्तक बारे सानो परिभाषा मुक्तकमै राख्छु। पहिला, सानो छ सुन्दर छ साहित्यको अलङ्कार हो मुक्तक, तलाउको तरङ्ग जस्तै हृदयको झङ्कार हो मुक्तक। राम्रो छ सुन्दर छ साहित्यको अलङ्कार हो मुक्तक, तलाउको तरङ्ग जस्तै हृदयको झङ्कार हो मुक्तक। बिन्दुमा सिन्धु अटाउन सक्ने, ताकेर लक्ष्य भेदन गर्न सक्ने, बिन्दुमा सिन्धु अटाउन सक्ने, ताकेर लक्ष्य भेदन गर्न सक्ने, भावको अर्जुन दृष्टि र धनुषको टङ्कार हो मुक्तक, भावको अर्जुन दृष्टि र धनुषको टङ्कार हो मुक्तक। अझै सानो मुक्तक परिभाषा मुक्तक बिसाएँ। अब म अलिकति गर्छु। एउटा यो चाहिँ सायद 3वटा भन्नुभएको थियो, अलिकति उसमा सानो अर्ग्यालाइन गर्नु पर्ला जस्तो छ। अब म यो राष्ट्रको बारेमा सानो छ। यो धरती मेरो छाती, यो धरती मेरो छाती, राष्ट्रियता मेरो स्पन्दन, नेपाल मेरी आमा म उनको प्यारो नन्दन। यो धरती मेरो छाती, राष्ट्रियता मेरो स्पन्दन, नेपाल मेरी आमा म उनको प्यारो नन्दन। 1000 तीर्थ भन्दा तिम्रै आँगन छ पवित्र, 1000 तीर्थ भन्दा तिम्रै आँगन छ पवित्र, भक्ति नै पूजा मेरो यही माटो मेरो चन्दन, भक्ति नै पूजा मेरो यही माटो मेरो चन्दन। पहिलो। अब दोस्रो छ शहीदको सन्दर्भ। गौरव र गरिमा सिन्कीकै भावमा फालेपछि, गौरव र गरिमा हाम्रो सिन्कीकै भावमा फालेपछि, भिडभाडको मृत्युमाथि राजनीतिक रङ्गको कात्रो हालेपछि, भिडभाडको मृत्युमाथि राजनीतिक रङ्गको कात्रो हालेपछि, गन्नै गाह्रो भयो शहीदको सङ्ख्या यो देशमा, गन्नै गाह्रो भयो शहीदको सङ्ख्या यो देशमा, मात्र रु 10 लाखमा किनबेच हुन थालेपछि, मात्र रु 10 लाखमा किनबेच हुन थालेपछि। अब यसैको प्रत्युत्तर सानो राख्ने चाहे अनुमति चाहे चौथोमा मेरोमा, किनभने यो कार्यक्रम पनि एनआरएनले हाम्रो प्रवासी प्रभाले चलाएको कार्यक्रम, यसमा सानो रेमिटेन्सको सन्दर्भ हालेको छ। मेरो मनको सहित यहाँहरूलाई राम्रो लागेमा समर्थन चाहन्छु। लाला बाला त्यागेर मुगलान पस्नेलाई त्यागी भन्ने कि नभन्ने, पसिनासँग साटेको डलरलाई योगदानमा गन्ने कि नगन्ने, लाला बाला त्यागेर मुगलान पस्नेलाई त्यागी भन्ने कि नभन्ने, पसिनासँग साटेको डलरलाई योगदानमा गन्ने कि नगन्ने। परिवार मात्र होइन उसको रेमिटेन्सले देश नै चलेको बेला, परिवार मात्र होइन उसको रेमिटेन्सले देश नै चलेको बेला, मृत्यु वरण गरी बाकसमा फर्की आउनेलाई शहीद मान्ने कि नमान्ने, मृत्यु वरण गरी बाकसमा फर्की आउनेलाई शहीद मान्ने कि नमान्ने। हजुर धन्यवाद। धेरै धेरै धन्यवाद रामकाजी कोने दाई, यति मिठा चोटिला पोटिला मुक्तकको लागि साह्रै मजा आयो। यहाँले हामी प्रवासीहरूलाई पनि समेट्नुभयो, देशको अवस्थालाई पनि समेट्नुभयो। यहाँ मैले भन्नै पर्छ, यो गैर आवासीय सङ्घ केन्द्रले नेपाली भाषा साहित्यप्रति केही गरौँ भन्ने सोचले
गरेको यो सानो प्रयास हो एउटा यो प्रवासी प्रवाह र नेपालका साहित्यकार लेखक र प्रवासमा बसेर साहित्यमा कलम चलाउनेहरूलाई जोड्ने एउटा जमर्को पनि हो र प्रवासमा नेपाली साहित्यलाई अझै फुलाउने एउटा प्रयास पनि हो भनेर हामी भन्न चाहन्छौँ। अब म धेरै ढिला नगरिकन सुदूर पूर्वतिर लाग्दैछु। दक्षिण कोरियाबाट रामचन्द्र शर्माज्यू हुनुहुन्छ। रामचन्द्र शर्माजीका हामी 3 राम्रा मुक्तक सुन्नेछौँ। अहिले युवा पुस्तामा निकै चर्चित पनि हुनुहुन्छ र उहाँ नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाका अध्यक्ष पनि हुनेछ। अब पालो रामचन्द्र शर्माजीको। धन्यवाद छ दाइ। यो अवसरका निम्ति म नेपाल मुक्तक प्रतिष्ठान कोरिया र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति विशेष आभार व्यक्त गर्दै म ढिलो नगरिकन मेरो यहाँको अनुमति अनुसार नै 3 मुक्तक वाचन गर्छु। यसरी मुक्तक सुरु गर्छु। ईर्ष्या डाहा मनमा लिँदा खप्नै सकेन, स्वार्थको भाव छचल्किँदा खप्नै सकेन। ईर्ष्या डाहा मनमा लिँदा खप्नै सकेन, स्वार्थको भाव छचल्किँदा खप्नै सकेन। आफ्नो घर लड्दासम्म ठिकै थियो मित्र, ईर्ष्या डाहा मनमा लिँदा खप्नै सकेन, स्वार्थको भाव छचल्किँदा खप्नै सकेन। आफ्नो घर लड्दासम्म ठिकै थियो मित्र, मेरो घर नपल्टिँदा खप्नै सकेन। धन्यवाद। म दोस्रो मुक्तकमा जान्छु। यही चाहन्छु जिन्दगी भर सुन्न नपरोस्, पीडा हुन्छ भयङ्कर सुन्न नपरोस्। यही चाहन्छु जिन्दगी भर सुन्न नपरोस्, पीडा हुन्छ भयङ्कर सुन्न नपरोस्। दिलमा बसी दिलै तोडी जाने ए बैगुनी, यही चाहन्छु जिन्दगी भर सुन्न नपरोस्, पीडा हुन्छ भयङ्कर सुन्न नपरोस्। दिलमा बसी दिलै तोडी जाने ए बैगुनी, तिमी दुखी भएको खबर सुन्न नपरोस्। तेस्रो मुक्तक वाचन गर्छु। गरेर निर्णय अचानक छैन नभनिदेऊ, गरेर निर्णय अचानक छैन नभनिदेऊ, पीडा दिएर भकाभक छैन नभनिदेऊ। गरेर निर्णय अचानक छैन नभनिदेऊ, पीडा दिएर भकाभक छैन नभनिदेऊ। मनको नाता तोडे पनि पाइला अन्तै मोडे पनि, गरेर निर्णय अचानक छैन नभनिदेऊ, पीडा दिएर भकाभक छैन नभनिदेऊ। मनको नाता तोडे पनि पाइला अन्तै मोडे पनि, बिन्ती सम्झी रुने हक छैन नभनिदेऊ। धन्यवाद। यो आँखाले आजकल के देख्न परेको छ, नाकमा सजाउने फुली नाइटोमा सरेको छ। यो आँखाले आजकल के देख्न परेको छ, नाकमा सजाउने फुली नाइटोमा सरेको छ। पेटी बाँधे पनि किन अड्दैन एक केटा हो, पेटी बाँधे पनि किन अड्दैन एक केटा हो। कम्मरमा लाउने पाइट घुँडा तल झरेको छ, कम्मरमा लाउने पाइट घुँडा तल झरेको छ। रामचन्द्र शर्मा भाइका निकै मिठा मुक्तकको लागि धन्यवाद। र यही प्रसङ्ग मैले एउटा रमाइलो मुक्तक यहाँहरू समक्ष प्रस्तुत गरेँ। र अब हामी ढिला नगरिकन सुदूर पूर्वबाट सुदूर पश्चिम पुग्नेछौँ, त्यसपछि हामी मध्यपूर्व आउनेछौँ। र अब अमेरिकाबाट आनन्द श्रेष्ठज्यूलाई 3टा मुक्तकको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद निवेशजी, यहाँको निमन्त्रणाको लागि पनि धन्यवाद। म मेरो मुक्तक सुरु गरिहाल्छु। दुखै हो जो मान्छेको जीवनमा बारम्बार आउन सक्छ, फर्किए झैं गरे पनि उसले झुक्काउँदै समाउन सक्छ। दुखै हो जो मान्छेको जीवनमा बारम्बार आउन सक्छ, फर्किए झैं गरे पनि उसले झुक्काउँदै समाउन सक्छ। संक्रमितले संक्रमणको जानकारी दिनुस् न हजुर, संक्रमितले संक्रमणको जानकारी दिनुस् न हजुर। कमसे कम संक्रमित नभएकोले त जीवन पाउन सक्छ, कमसे कम संक्रमित नभएकोले त जीवन पाउन सक्छ। मेरो दोस्रो मुक्तक छ। कसैलाई धन त कसैलाई मन चाहिएको छ, उमेर जे होस् कसैलाई यौवन चाहिएको छ। कसैलाई धन त कसैलाई मन चाहिएको छ, उमेर जे होस् कसैलाई यौवन चाहिएको छ। जसले जे भने पनि सत्य यही नै हो आखिर, जसले जे भने पनि सत्य यही नै हो आखिर। सबैलाई आनन्दको जीवन चाहिएको छ, सबैलाई आनन्दको जीवन चाहिएको छ। म तेस्रो मुक्तक सुनाउँदैछु। छेपारो झैं देखिया छन् छेपारो नै बेच्नेहरू, सुसिलेर शीतल खोज्छन् चौतारा नै बेच्नेहरू। छेपारो झैं देखिया छन् छेपारो नै बेच्नेहरू, सुसिलेर
शीतल खोज्छन् चौतारा नै बेच्नेहरू, जबदेखि बिक्न थाल्यो न्याय दिनको उज्यालोमा। जबदेखि बिक्न थाल्यो न्याय दिनको उज्यालोमा, जाग्न थाले अँध्यारोमा अँध्यारो नै बेच्नेहरू, जाग्न थाले अँध्यारोमा अँध्यारो नै बेच्नेहरू। धन्यवाद निवेशजी, भगवतीजी। धेरै धेरै धन्यवाद आनन्द सर। निकै राम्रा चोटिला पोटिला मुक्तकहरू सुनाउनु भयो, निकै मजा आयो। के कसो भगवतीजी, कार्यक्रम निकै रमाइलो भइरहेको छ होइन? एकदम एकदम राम्रो मिठा मिठा मुक्तहरू सुनिरहन पाएका छौँ। अब अगाडिबाट मध्यपूर्वतिर हो कि अब मध्यपूर्वतिर हामी अलिकति प्रोटोकललाई पनि फलो गर्दैछु पहिलो चरणमा चाहिँ मैले। त्यही भएर मैले नेपाल मुक्त प्रतिष्ठान इजरायलका अध्यक्ष सुचित्रा खनियाज्यूलाई 3टा मुक्तक वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नमस्कार। मेरो आफ्नो व्यक्तिगत तर्फ र नेपाल मुक्तक प्रतिष्ठान इजरायलको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो पहिलो मुक्तक स्वदेश सम्बन्धी नै छ। तिम्रो हरेक जवाफै जवाफ बीच सवाल खोजिरहेछु, तिम्रा हरेक जवाफै जवाफ बीच सवाल खोजिरहेछु, मृत्यु पर्यन्त पनि आँखाले हेर्न हिमाल खोजिरहेछु। तिम्रो हरेक जवाफै जवाफ बीच सवाल खोजिरहेछु, मृत्यु पर्यन्त पनि आँखाले हेर्न हिमाल खोजिरहेछु। डराउँदैछु दुश्मनदेखि सिमाना मिचिएको देख्दा, डराउँदैछु दुश्मनदेखि सिमाना मिचिएको देख्दा, नहराओस् नेपालीको पहिचान भनी नेपाल खोजिरहेछु, नहराओस् नेपालीको पहिचान भनी नेपाल खोजिरहेछु। दोस्रो, म थिएँ होसमा बेहोसी बनाएर, म थिएँ होसमा बेहोसी बनाएर, ऊ आफैलाई मधोसी बनाएर, म थिएँ होसमा बेहोसी बनाएर, ऊ आफैलाई मधोसी बनाएर, समाजको अगाडि उही ठुलो हो, समाजको अगाडि उही ठुलो हो, आखिर मलाई नै दोषी बनाएर, आखिर मलाई नै दोषी बनाएर। मिठो मिठो। तेस्रो, आउनु प्रिय फुल अबिरले मलाई सजाउन आउनु, आउनु प्रिय फुल अबिरले मलाई सजाउन आउनु, अघि पछि होलान् मलामी शङ्ख बजाउन आउनु, आउनु प्रिय फुल अबिरले मलाई सजाउन आउनु, अघि पछि होलान् मलामी शङ्ख बजाउन आउनु। सम्झनु यहीँसम्म रहेछ हाम्रो यात्रा जिन्दगीको, सम्झनु यहीँसम्म रहेछ यात्रा हाम्रो जिन्दगीको, परेलीमै रोक्ने आँसु चितामा आगो लगाउन आउनु, परेलीमै रोक्नु आँसु चितामा आगो लगाउन आउनु। धन्यवाद। लास्टमा चाहिँ दुखाएर जानुभयो त। निकै मजा रमाइला मुक्तकहरू पनि सुनाउनु भयो, अलिकति दुखाउनु भयो। बेला बेलामा साहित्यको मजै हो, कहिले हाँस्छौँ, कहिले रुन्छौँ, कहिले दुख्छौँ, कहिले उपचार पनि गर्छौँ र मुक्तकको झन् मजा छ। र अब ढिलो नगरिकन आज मैले एउटा संवाद देखेको थिएँ कि स्वतन्त्र नेपाल भाइ र हाम्रो युवराज भाइको गुरु भन्नुहुन्थ्यो। त्यही भएर मैले कसलाई पहिला बोल्नु भन्दाखेरि मैले युवराज लामिछाने भाइलाई नै मैले पहिला आफ्ना 3टा मुक्तक वाचन गरिदिनु हुनको लागि अनुरोध गरेँ। उहाँको कात्रोमा खल्ती भन्ने एउटा मुक्तक सङ्ग्रह पनि आएको छ। अहिले उहाँ रुमेनियामा हुनुहुन्छ। म उहाँलाई 3टा मुक्तक वाचनको लागि अनुरोध गर्दछु। धन्यवाद दिन चाहन्छु निपेश भाइलाई। म मुक्तक नै वाचन गर्छु, किनभने मुक्तक नै सुन्ने कुरा छ यहाँ। हट्ने भने भ्रष्टाचारी देश कस्तो बन्थ्यो होला, हट्ने भने भ्रष्टाचारी देश कस्तो बन्थ्यो होला, घट्ने भने बेरोजगारी देश कस्तो बन्थ्यो होला, हट्ने भने भ्रष्टाचारी देश कस्तो बन्थ्यो होला, घट्ने भने बेरोजगारी देश कस्तो बन्थ्यो होला। निजी क्षेत्रहरूमा जस्तै सरकारी क्षेत्रहरूमा पनि, निजी क्षेत्रहरूमा जस्तै सरकारी क्षेत्रहरूमा पनि खट्ने भने कर्मचारी देश कस्तो बन्थ्यो होला। यो दोहोरो तुकको मुक्तक। त्यस्तै अर्को मुक्तक वाचन गर्छु। मन मुटु भन्दा भन्दै तन माग्न सक्छ, ख्याल गर जिन्दगीमा दाग लाग्न सक्छ। मन मुटु भन्दा भन्दै तन माग्न सक्छ, ख्याल गर जिन्दगीमा दाग लाग्न सक्छ। आज तिम्रो लागि बामा त्याग्छु भन्नेको विश्वास नगर, आज तिम्रो लागि बामा त्याग्छु भन्नेको विश्वास नगर, किनकि भोलि अरू कसैको लागि तिमीलाई त्याग्न सक्छ। वाह। त्यसै गरी अब यो अलिकति फन्नी मुक्तक सुनाउँछु यहाँनिर। एकअर्काको साथ छुटे मर्नै पर्छ भन्ने छ र, एकअर्काको साथ छुटे मर्नै पर्छ भन्ने छ र, कि बाँच्न कसैको भर पर्नै पर्छ भन्ने छ र।
एक अर्काको साथ छुटे मर्नै पर्छ भन्ने छ र कि बाँच्न कसैको भर पर्नै पर्छ भन्ने छ र ए पागल प्रेमी प्रेमिकाहरू हो ए पागल प्रेमी प्रेमिकाहरू हो प्यार गर्दैमा खुलेआम चाटाचाट गर्नै पर्छ भन्ने छ र। धन्यवाद। निकै राम्रा र रमाइला मुक्तकहरूको लागि म युवराज लामिछाने भाइलाई धन्यवाद दिन चाहन्छु। अब हामी ढिला नगरिकन स्वतन्त्र नेपाल निकै होनहार मुक्तकार उहाँ कतारबाट हुनुहुन्छ। आज युवराज लामिछाने भाइ र स्वतन्त्र नेपाल भाइलाई यो कार्यक्रममा आउने भनेपछि धेरैजनाले निकै राम्रो मान्छे छान्नु भयो भनेर मलाई व्यक्तिगत रूपमा पनि मेसेज गर्नुभएको थियो। म उहाँहरूप्रति आभारी छु यो समय जुटाइदिनु भएकोमा। अबको पालो स्वतन्त्र नेपाल भाइको 3टा मुक्तको लागि म अनुरोध गर्दछु। आउन सक्छ लुट्ने आँट के गर्नुहुन्छ, आउन सक्छ लुट्ने आँट के गर्नुहुन्छ, पारिसक्नुभयो देशलाई काट के गर्नुहुन्छ, आउन सक्छ लुट्ने आँट के गर्नुहुन्छ, पारिसक्नुभयो देशलाई काट के गर्नुहुन्छ, बालुवा टारदेखि नैतिकता सबै बेचिसक्नुभयो, आउन सक्छ लुट्ने आँट के गर्नुहुन्छ, पारिसक्नुभयो देशलाई काट के गर्नुहुन्छ, बालुवा टारदेखि नैतिकता सबै बेचिसक्नुभयो, बाँकी बच्यो आर्यघाट के गर्नुहुन्छ। धन्यवाद। यो अवसरका लागि निपेश दाई र तीर्थ दाईलाई धन्यवाद दिँदै उज्याल लालदिन प्रतिष्ठान नवदीप र अनेश साछा जसले मलाई सदैव प्रोत्साहन गर्नुहुन्छ सम्पूर्णलाई धन्यवाद दिँदै दोस्रो मुक्तक वाचन गर्छु। आवाज स्पष्टता छ नि हैन? मेरो अलिकति बुझिएको छ, के किमिर भए पनि बुझिएको छ। दोस्रो मुक्तक। तिम्रो नाम सुन्नै नपर्ने सहर बताइदेऊ, नत्र तिम्रा याद मात्र मार्ने जहर बताइदेऊ, तिम्रो नाम सुन्नै नपर्ने सहर बताइदेऊ, नत्र तिम्रा याद मात्र मार्ने जहर बताइदेऊ, के देखेर प्रेम गर्यौ र के देखेर छोड्यौ, तिम्रो नाम सुन्नै नपर्ने सहर बताइदेऊ, नत्र तिम्रा याद मात्र मार्ने जहर बताइदेऊ, के देखेर प्रेम गर्यौ र के देखेर छोड्यौ, कम्तीमा यी दुई प्रश्नका उत्तर बताइदेऊ। मिठो छ, मिठो छ, मिठो मिठो। तेस्रो मुक्तक वाचन गरे। नगर रगतको अब अपमान धर्म कमाउँछौ, जवान धर्म कमाउँछौ, नगर रगत अपमान धर्म कमाउँछौ, नगर रगतको अपमान धर्म कमाउँछौ, कुरा बुझ न ए जवान धर्म कमाउँछौ, प्रेमको नाममा हात काट्नु भन्दा, नगर रगतको अपमान धर्म कमाउँछौ, कुरा बुझ न ए जवान धर्म कमाउँछौ, प्रेमको नाममा हात काट्नु भन्दा बरु गर न रक्तदान धर्म कमाउँछौ। निकै मिठो मुक्तक। धन्यवाद स्वतन्त्र भाइ यति मिठा मुक्तकको लागि। न हुन्छ मैले न हुन्छ तिमीले चिताए जस्तो, हुन्छ केवल हाम्रो भाग्यले रुचाए जस्तो, न हुन्छ मैले न हुन्छ तिमीले चिताए जस्तो, हुन्छ केवल हाम्रो भाग्यले रुचाए जस्तो, भ्रामक जिन्दगीको यही हो यथार्थता। आनन्द सर, भ्रामक जिन्दगीको हो यही यथार्थता, केही पाए जस्तो केही गुमाए जस्तो, केही पाए जस्तो केही गुमाए जस्तो। हामीले पहिलो चरणका सम्पूर्ण पहिलो चरण सकेका छौँ। निकै राम्रा र निकै मर्मस्पर्शीदेखि लिएर निकै रमाइला मुक्तकहरू पनि सुन्यौँ। र भगवतजी के छ, तपाईँलाई कस्तो लागिरहेछ आजको मुक्तकहरू? एकदम बेस्ट छ। अब विशेष गरी हामी मुक्तकमै आज केन्द्रित रहेको हुनाले एकदम राम्रा हाम्रा प्रतिक्रियाहरू पनि आइरहेछौँ। मुक्तकहरूका लागि, सर्जकहरूका लागि, सबैका लागि एकदमै राम्रो प्रतिक्रियाहरू पनि आइरहेछ। हामीले समयको अभावमा प्रतिक्रिया पढ्न चाहेनौँ, किनभने पछि यहाँहरूले आफै पनि पढ्न सक्नुहुन्छ। यहाँहरूको बारेमा राम्रा कमेन्टहरू आइरहेका छन्। अब अगाडि बढ्न सक्नुहुन्छ। हजुर, रामकाजी कोने दाइलाई एकदम संक्षिप्त क्वेसन सोध्न चाहन्छु। अहिले विश्वव्यापी रूपमा नेपाली मुक्तको अवस्था कस्तो छ? हामी कुन चाहिँ चरणमा छौँ, कति माथि पुगेका छौँ? संक्षिप्त रूपमा यो बताइदिएर अनि यहाँले आफ्ना 3 मुक्तक फेरि वाचन गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। मुक्तकको अहिले वर्तमान अवस्था भन्दाखेरि धेरै सन्तोषप्रद छ, धेरै खुसी लाग्छ, किनभने हामी मुक्तक अभियन्ताहरू हौँ। यो खास गरिकन झन् यो सामाजिक सञ्जालको साथ पाएपछि, जति फेसबुक यो जति पनि छ, जुन पहिले गजलको थियो त्यो क्रेज र त्यो उचाइ
यता मुक्तकतिर सरेको हो कि जस्तो लाग्छ। र हाम्रो अभियान नै थियो जहाँ नेपाली त्यहाँ मुक्तक भन्ने, मुक्त प्रतिष्ठानको। र अहिले शाखा प्रशाखा अहिले 6-7 ठाउँमा हामी पुगिसक्यौँ। र आज यो सन्दर्भमा जुन तपाईँले यो कार्यक्रम आयोजना गर्नुभयो प्रवासी प्रवाह उसमा, र यसले पनि प्रमाणित गर्छ कि मुक्तक कति लोकप्रिय छ र कति चुलिँदो छ अहिलेको अवस्था। तर पनि सिर्जनाको धुरी अथवा त्यो चुरो कहाँसम्म भन्ने हुँदैन, किनभने आजका नयाँ पुस्ताहरू झन् यति तिखर, यति राम्रो, यति उसमा चाहिँ सिर्जना गरिरहेका छन् मुक्तक आज अहिले पछि आउने भाइ बहिनीहरूले। त्यो देख्दाखेरि झन् हामीलाई ऊर्जा मिलेको छ, हौसला मिलेको छ। अहिले हाम्रो कतारबाट स्वतन्त्र भाइ, यस्तै हाम्रो रामचन्द्र भाइहरू यो जुन आइराख्नु निप्रेस भाइ, यो एउटा अर्को हामीले त एउटा होस्टे भनेको थियौँ मुक्तक प्रतिष्ठानले, अहिले हैँसे भन्ने भाइहरू धेरै भाइ बहिनीहरू आएको छ। यो साह्रै खुसीको अवस्था छ अहिले। धन्यवाद रामकाजी दाई, नेपाल मुक्तक प्रतिष्ठान केन्द्रको अध्यक्ष हुनुहुन्छ। अब दाई तीनटा मुक्तक, हजुरको तीनटा मुक्तक चुनौँ फेरि। हजुर, यसमा चाहिँ पहिले अहिलेको सन्दर्भ उसमा चाहिँ यो लकडाउनकै उसमा छ। कहिले जाला लकडाउन भन्दै सबै औँला गन्दै थिए, भोक प्यासा सबलाई उस्तै मान्छे मात्र भिन्दै थिए। कहिले जाला लकडाउन भन्दै सबै औँला गन्दै थिए, भोक प्यास सबलाई उस्तै मान्छे मात्र भिन्दै थिए। भारी खोस्यो कोरोनाले ज्याला कसले दिन्छ अब, भारी खोस्यो कोरोनाले ज्याला कसले दिन्छ अब, नुन पानीले पेट भरिन्न हजुर, नुन पानीले पेट भरिन्न हजुर, भरिया दाई भन्दै थिए, नुन पानीले पेट भरिन्न हजुर, भरिया दाई भन्दै थिए। यो रोगभन्दा भोक ठुलो भएको सन्दर्भ थियो। अब म अर्को उसमा जान्छु। यो अलिकति रमाइलो सन्दर्भ छ। यो लामो एकहोरो बाडुली चाहिँ सम्झिने मान्छेको नाम लियो भने अडिन्छ भन्ने हाम्रो लोकमतमा आधारित छ। गएको रात, रमाइलो छ यो रोमान्टिक अर्थमा उसमा। गएको रात अनायासै लामो बाडुली लागिदिँदा, सम्झिनेको नाम लिनुहोस् श्रीमतीले सुझाव दिँदा। गएको रात अनायासै लामो बाडुली लागिदिँदा, सम्झनेको नाम लिनुहोस् श्रीमतीले सुझाव दिँदा। थामियो बाडुली जसै बनकीको नाम लिनुहोस्, थामियो बाडुली जसै बनकीको नाम लिए, झस्किए जब घरकीले सिरानी छाडिदिँदा, झस्किए जब घर। दुःख परेछ दाइ, दुःख परेछ। अब अर्को छ, यो गाछ बास कपासलाई राख्ने प्रयास गरेको छु। तारा मण्डल छाना उसको बस्नलाई बास छैन, दसैँ उसलाई दशा बन्छ फेर्नलाई कपास छैन। तारा मण्डल छाना उसको बस्नलाई बास छैन, दसैँ उसलाई दशा बन्छ फेर्नलाई कपास छैन। दैव किन यति कन्जुस गरिबको भाग्य लेख्न, दैव किन यति कन्जुस गरिबको भाग्य लेख्न। पिउनलाई त आँसु दिन्छ खानलाई घाँस छैन, पिउनलाई त आँसु दिन्छ खानलाई घाँस छैन। धन्यवाद। निकै मिठा मुक्तकहरू रामकाजी कोने दाई, हामीले निकै मजा लिइरहेका छौँ। मलाई लाग्छ हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएका सम्पूर्ण श्रोता दर्शकहरूले पनि आजका यी उत्कृष्ट मुक्तकहरूको मजा लिइरहनु भएको छ। मैले यहाँ सबैलाई जानकारी गराउनु पर्ने हुन्छ कि आजको हाम्रो कार्यक्रम एउटा पेजबाट मात्रै होइन, धेरै पेजहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। हाम्रा मिडिया पार्टनरका पेजहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। skutnepalnews.com जो बेलायतमै छ, skutnepalnews.com, neplis.com जसले अमेरिकामा केन्द्रित छ यो मिडिया, londonnepalnews.com युरोपभरि नै यो मिडिया सक्रिय छ। त्यसै गरी युरोप नेपाली खबर यो पनि युरोपमै सक्रिय छ। साझा पाना नेपाल लगायत एसियामा सक्रिय छ। र त्यसपछि निरपेक्ष सुप्रेती पेजबाट पनि यो लाइभ भइरहेको छ। र हामीले अहिले अब हेर्ने आफ्नो ठाउँमा छ, तर हामी झन्डै 3 मिलियनको एक्सेसमा छौँ, त्यतिसम्म पुगेका छौँ, समेट्ने कोसिस गरेका छौँ। त्यसको लागि हाम्रा मिडिया पार्टनरहरूलाई हामी धन्यवाद नदिइरहन सक्दैनौँ उहाँहरूको साथ र सहयोगको लागि। अब धेरै गफ नगरी हामी फेरि सुदूर पूर्वतिर जाँदैछौँ। रामचन्द्र शर्मा, दक्षिण कोरिया, 3टा मुक्तकको लागि म उहाँलाई विशेष अनुरोध गर्दछु। हस्, धन्यवाद दाइ। म मुक्तकमा गइहालेँ। यति नै हो मेरो राय हुनै सक्दैन, यति नै हो मेरो राय हुनै सक्दैन, छैन दोस्रो उपाय हुनै सक्दैन। यति नै हो मेरो राय हुनै सक्दैन, छैन दोस्रो उपाय हुनै सक्दैन। मनमा एउटाको रात छ जीवनमा अर्कैको,
यति नै हो मेरो राय, हुनै सक्दैन छैन दोस्रो उपाय, हुनै सक्दैन मनमा एउटाको राज छ, जीवनमा अर्कैको जिन्दगी सम्झौता सिवाय हुनै सक्दैन। दोस्रो मुक्तक, नगर्नुस् यस्तो भन्यो झन झन गर्छन्, दिनौ चर्का चर्की गर्छन्, भनाभन गर्छन्। नगर्नुस् यस्तो भन्यो झन झन गर्छन्, दिनौ चर्का चर्की गर्छन्, भनाभन गर्छन्। मेरो पनि देश हो यो लुट्न पाउनु पर्छ भन्दै। नगर्नुस् यस्तो भन्यो झन झन गर्छन्, दिनौ चर्का चर्की गर्छन्, भनाभन गर्छन्। मेरो पनि देश हो यो लुट्न पाउनु पर्छ भन्दै, मेरो देशमा लुटेर आन्दोलन गर्छन्। मिठो मिठो। कहिले छिटै कहिले ढिला सुनाएकै त छ, नयाँ नयाँ खोजी रसिला सुनाएकै त छ। कहिले छिटै कहिले ढिला सुनाएकै त छ, नयाँ नयाँ खोजी रसिला सुनाएकै त छ। हामी बारम्बार यो सरकार केही गरेन भन्छौँ। कहिले छिटै कहिले ढिला सुनाएकै त छ, नयाँ नयाँ खोजी रसिला सुनाएकै त छ। हामी बारम्बार यो सरकार केही गरेन भन्छौँ, सपना बाँड्दै चुटकिला सुनाएकै त छ। सुनाएकै त छ। आहा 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 आहा, निकै निकै मिठा, बाँड्दै चुटकिला सुनाएकै त छ। निकै मिठा, निकै मजेदार मुक्तकहरू आए। वास्तवमा मुक्तकको विशेषतै यसले चार हरफले झन्डै एउटा किताब बोल्छ। यसले चार हरफले एउटा समय बोल्छ, चार हरफले वर्तमान बोल्छ, चार हरफले भविष्य बोल्छ र चार हरफले भूत पनि बोल्छ। र मुक्तकको विशेषता यही हो र त्यही कारणले गर्दाखेरि यति लोकप्रिय भएको छ जस्तो मलाई लाग्छ। र अब धेरै गफ नगरिकन सुदूरपश्चिमतिर म लागे र सुदूरपश्चिमतिर अब तपाईहरु धन्यवाद सर। यो दोस्रो चरण, बिचराती गरिबलाई अंगार चाहिएको छ, धनीलाई भयभरको संसार चाहिएको छ। बिचराती गरिबलाई अंगार चाहिएको छ, धनीलाई भयभरको संसार चाहिएको छ। म यो मुक्तक यहाँ संलग्न भाइ दुईजना भाइ रामचन्द्रजी र युवराजजीलाई सम्झेर वाचन गर्दैछु। बिचराती गरिबलाई अंगार चाहिएको छ, धनीलाई भयभरको संसार चाहिएको छ। भ्रष्टाचारमा दौडिनेलाई सोझो बनाउन, भ्रष्टाचारमा दौडिनेलाई सोझो बनाउन मलाई भने खसी पार्ने औजार चाहिएको छ, मलाई भने खसी पार्ने औजार चाहिएको छ। अर्को मुक्त छ रामगढी दाइ, चाह्यौ भने तिम्रो सामु हर दिन धाउन सक्छु, आजसम्म नलाएको माया लाउन सक्छु। चाह्यौ भने तिम्रो सामु हर दिन धाउन सक्छु, आजसम्म नलाएको माया लाउन सक्छु। टिपिराख्नु मेरो नम्बर आफ्नो छातीभित्र, टिपिराख्नु मेरो नम्बर आफ्नो छातीभित्र। आनन्द हुँ कुनै बेला काम आउन सक्छु, आनन्द हुँ कुनै बेला काम आउन सक्छु। तेस्रो मुक्तक, एउटै थियो मुटु त्यो नि तिमीलाई दिए, एउटै थियो मुटु त्यो नि तिमीलाई दिए, तिमीले माया मारेपछि बीचमै अल्मलिए। एउटै थियो मुटु त्यो नि तिमीलाई दिए, तिमीले माया मारेपछि बीचमै अल्मलिए। सिङ्गो मुटु ठान्थे आफू तिमी साथमा हुँदा, सिङ्गो मुटु ठान्थे आफू तिमी साथमा हुँदा। तिमी छुट्यौ रित्तो शरीर धेरै चोइटिए, तिमी छुट्यौ रित्तो शरीर धेरै चोइटिए। धन्यवाद। मेरो पालो सिद्धियो। धन्यवाद यहाँलाई। होइन ठिक छ, यहाँको मुक्तलाई एउटा मैले उत्तर दिन त खोजेको होइन, एउटा सानो म तपाईँकै सन्दर्भमा एउटा लेख्छु। वर्षौं भइसकेछ मैले तिमीलाई नदेखेको, वर्षौं भइसकेछ मैले तिमीलाई नदेखेको। लेख्ने इच्छा भएर नै कहाँ हो र नलेखेको, लेख्ने इच्छा नभएरै कहाँ हो र नलेखेको। बुझाउँछु मन, कता पो गयो त, बुझाउँछु मन तिमीलाई शब्दहरूमै समेटेर, बुझाउँछु मन तिमीलाई शब्दहरूमै समेटेर। मेरो मुटुले आफ्नो धड्कनलाई कहाँ हो र नभेटेको, मेरो मुटुले आफ्नो धड्कनलाई कहाँ। निकै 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 मिठो, निकै प्रेमिल मुक्तक आयो भगवतजी। तपाईँ यति मिठो मुक्तक लेख्नुहुन्छ मलाई थाहा छ। उहाँको मुक्तकमा पनि निकै राम्रो पकड छ भगवतजी, धन्यवाद। यति मिठो र प्रेमिल मुक्तको लागि म पनि एकदम प्रेमिल फिल भइरहेको छ। यो मुक्तकले निकै राम्रो मुक्तक सुन्नुभयो। अब हामी मध्यपूर्वतिर अब इजरायल जाँदैछौँ। सुचित्रा खनियाज्यूलाई 3टा मुक्तकको लागि म अनुरोध गर्दछु। दोस्रो चरणको मुक्तक सुरु गर्ने।
भो मलाई भावुक नबनाऊ आँखामा पानी बगाएर। आवाज आइराखेको छ? हजुर आइरहेछ। भो मलाई भावुक नबनाऊ आँखामा पानी बगाएर अनि त्यो ओइलिसकेको फुलको जवानी देखाएर। हो मलाई भावुक नबनाऊ आँखामा पानी बगाएर अनि त्यो ओइलिसकेको फुलको जवानी देखाएर। थाहा छ कसरी युद्ध जितिरहेछ नियतिले मसँग। थाहा छ कसरी युद्ध जितिरहेछ नियतिले मसँग। उही मेरो जिन्दगीको अतीतलाई निशानी बनाएर। उही मेरो जिन्दगीको अतीतलाई निशानी बनाएर। मार्मिक थिएँ हिजोसम्म म ऋणमा थिएँ त्यसैले कसैको अधीनमा थिएँ। थिएँ हिजोसम्म म ऋणमा थिएँ त्यसैले कसैको अधीनमा थिएँ। कसरी बताऊँ जिन्दगीको कथा भुल्नै नसक्ने काला दिनमा थिएँ। भुल्नै नसक्ने काला दिनमा थिएँ। तेस्रो भन्नुहोस् न के छ चाहना हजुरको म बुझ्न सक्छु भावना हजुरको। अगाडि बढ्नुहोस्। भन्नुहोस् न के छ चाहना हजुरको म बुझ्न सक्छु भावना हजुरको। नबोली नबोली सताउने बानीले नबोली नबोली सताउने बानीले आखिर बने म दिवाना हजुरको। आखिर बने म दिवाना हजुरको। राम्रै भएछ राम्रै भएछ। आफ्ना मुक्तकले हामीलाई दिवाना बनाउनु भएको छ सुचित्राजीले। धन्यवाद मिठा मुक्तकको लागि। अमिलो देख्दा मुखमा पानी आएन भने, 16 पुगी 17 टेक्दा जवानी आएन भने। अमिलो देख्दा मुखमा पानी आएन भने, 16 पुगी 17 टेक्दा जवानी आएन भने। आफूलाई धिक्कार्नुको कुनै विकल्प छैन जिन्दगीमा। मजेदार कहानी आएन भने, जिन्दगीमा मजेदार कहानी आएन भने। र मैले हाम्रा यहाँ दुईटा युवा भाइ 3 युवा भाइहरू छन्। मलाई पनि अलिकति युवापन फिल भइरहेको छ, त्यहीले यो मुक्तक यसो वाचन गर्ने सोचिहालेँ। अब म सोझै युवराज भाइतिर रुमेनियातिर जाँदैछु। युवराज भाइका 3टा मुक्तक सुन्नेछु। धन्यवाद दाइ यो दोस्रो चरणको लागि। तिमी रमाएका छौ गरिबलाई बेहाल बनाएर। तिमी रमाएका छौ गरिबलाई बेहाल बनाएर आफू र आफ्नाहरूलाई मालामाल बनाएर। तिमी रमाएका छौ गरिबलाई बेहाल बनाएर आफू र आफ्नाहरूलाई मालामाल बनाएर। नेता बनेर मयौं भन्नेहरूलाई म ठोकेर भन्न सक्छु। नेता बनेर मयौं भन्नेहरूलाई म ठोकेर भन्न सक्छु। तिमी मालिक भएका हौ देश कंगाल बनाएर। त्यसपछि म अर्को मुक्तकको वाचन गर्छु। बेलैमा गतिलो बाटो समाउनु पर्छ। बेलैमा गतिलो बाटो समाउनु पर्छ। आफूसँग जे छ त्यसैमा रमाउनु पर्छ। बेलैमा गतिलो बाटो समाउनु पर्छ। आफूसँग जे छ त्यसैमा रमाउनु पर्छ। पुर्खौली सम्पत्ति नहुनेहरू हो पिर नगर। पुर्खौली सम्पत्ति नहुनेहरू हो पिर नगर। आफ्नो लागि त आफैले कमाउनु पर्छ। अब त्यसपछि म अन्तिममा यो फन्नी मुक्तकलाई जोड्छु। हरेक चरणमा त्यो रूपले ऋषि मुनिहरूलाई शिशि मुनि बनाइदिन्छ। त्यो रूपले ऋषि मुनिहरूलाई शिशि मुनि बनाइदिन्छ। पवित्र मन हुनेहरूलाई समेत बैगुनी बनाइदिन्छ। आनन्द भाइ सुन्नुभयो? सही हो। त्यो रूपले ऋषि मुनिहरूलाई शिशि मुनि बनाइदिन्छ। पवित्र मन हुनेहरूलाई समेत बैगुनी बनाइदिन्छ। सरकारद्वारा कारबाही हुनुपर्छ श्रृङ्गार कम्पनीहरूलाई। सरकारद्वारा कारबाही हुनुपर्छ श्रृङ्गार कम्पनीहरूलाई। जसले 50 नागेकीहरूलाई पनि तरुणी बनाइदिन्छ। बेजोड आयो नि त व्यङ्ग्य त लास्टमा त। धन्यवाद छ। धेरै धेरै धन्यवाद युवराज लामिछाने भाइ
मलाई अलिकति औपचारिक हुन खोज्ने प्रयास गर्छु। सबैजना अब हामी एउटै क्षेत्रमा छौँ, भाइ भनेर सम्बोधन गर्छु हरेक पटक, र जी भन्न आइरहेको छैन। म त्यसका लागि हाम्रो प्रत्यक्ष हेर्ने दर्शक श्रोताहरूसँग माफी माग्न चाहन्छु। आनन्द दाई आदरणीय हुनुहुन्छ, रामकाजी दाई आदरणीय हुनुहुन्छ, अरू मेरा प्रिय भाइहरू छन्। मैले एकदम अनौपचारिक रूपमा कार्यक्रम चलाएँ भने पनि अन्यथा नलिनु होला, किनकि हाम्रो यो साहित्य मुक्तकको क्षेत्रै यस्तै छ। र अब मलाई एउटा भगवतीजीको निकै मिठो मुक्तक लेख्नुहुन्छ। म कतार जानु अघि, स्वतन्त्र भाइसम्म जानु अघि एउटा भगवतीजीको एउटा मिठो मुक्तक सुन्न चाहन्छु। ल, धन्यवाद नृपेशजी। सबैजनालाई है, यो चाहिँ अब यहाँ हाम्रो उपस्थित हुने सबैजनाको लागि र हामीलाई हेरिरहनु हुने सम्पूर्णको लागि पनि हो। लेखिरहे तिम्रै नाम सुन्दर एक कहानीमा, लेखिरहे तिम्रै नाम सुन्दर एक सुन्दर कहानीमा, आशा बोकी झुल्किरह्यौ सुन्दर यो बिहानीमा, आशा बोकी झुल्किरह्यौ सुन्दर यो बिहानीमा। तिमी बाहेक अरू सपना देख्दैनन् यी आँखाहरू, तिमी बाहेक अरू सपना देख्दैनन् यी आँखाहरू। तिमी छौ र पो मैले हाँस्न सिकेको छु जिन्दगीमा, तिमी छौ र पो मैले हाँस्न सिकेको छु जिन्दगी। मिठो जिन्दगानी, निकै मिठो मुक्तक। धन्यवाद। फेरि प्रेमिला आयो भगवतीजीबाट। र अब हतार ढिलो नगरिकन स्वतन्त्र नेपाल भाइतिर जानेछौँ हामी, कतारतिर। स्वतन्त्र भाइ, अब को पालो तिम्रो 3टा मुक्तकको लागि। उस्तै आचरण र साथी सङ्गत जहाँ भए पनि, उस्तै आचरण र साथी सङ्गत जहाँ भए पनि तयार भइहाल्छौ हर बखत जहाँ भए पनि। उस्तै आचरण र साथी सङ्गत जहाँ भए पनि तयार भइहाल्छौ हर बखत जहाँ भए पनि। साहित्य भन्छौ, समाज सेवा भन्छौ, राजनीति नै गर्छौ। उस्तै आचरण र साथी सङ्गत जहाँ भए पनि तयार भइहाल्छौ हर बखत जहाँ भए पनि। साहित्य भन्छौ, समाज सेवा भन्छौ, राजनीति नै गर्छौ, हट्ने भएन यो हाम्रो आदत जहाँ भए पनि। दोस्रो, हामी दुवैको विरुद्धमा निर्णय भइसक्यो, हामी दुवैको विरुद्धमा निर्णय भइसक्यो, अब अलग अलग जिन्दगानी तय भइसक्यो। हामी दुवैको विरुद्धमा निर्णय भइसक्यो, अब अलग अलग जिन्दगानी तय भइसक्यो। उनले अन्तिममा बोलेको वाक्य यही थियो। हामी दुवैको विरुद्धमा निर्णय भइसक्यो, अब अलग अलग जिन्दगानी तय भइसक्यो। उनले अन्तिममा बोलेको वाक्य यही थियो। फोन राख्छु ल, जन्ती आउने समय भइसक्यो। छैटौं मुक्तक। हुनुपर्छ सही मूल्याङ्कन, धनी गरिब छुट्टाउन, सम्पत्तिको मात्र नलिनु ओजन, धनी गरिब छुट्टाउन। हुनुपर्छ सही मूल्याङ्कन, धनी गरिब छुट्टाउन, सम्पत्तिको मात्र नलिनु ओजन, धनी गरिब छुट्टाउन। झुपडीमा बस्नेहरूलाई गरिबको नाम दिनेहरू। हुनुपर्छ सही मूल्याङ्कन, धनी गरिब छुट्याउन, सम्पत्तिको मात्र नलिनु ओजन, धनी गरिब छुट्याउन। झुपडीमा बस्नेहरूलाई गरिबको उपनाम दिनेहरू, झुपडीमा बस्नेहरूलाई गरिबको उपनाम दिनेहरू। नाप्नु पहिले छातीको आयतन, धनी गरिब छुट्याउन। मिठो मिठो मुक्तक, यसको लागि धेरै धेरै धन्यवाद स्वतन्त्र नेपाल भाइ कतारबाट। पुरै देखिए के होला, बल्ल 2/3 देखिएको छ। यो 2/3लाई फेरि राजनीतिसँग नजोड्नु होला है, यो मात्र हामी बुझेर सुनौला। पुरै देखिए के होला, 2/3 देखिएको छ। देख्नै नहुने कुरा पनि छर्लङ्ग नचिहाई देखिएको छ। विशेष वस्त्रमा छु भन्ने भ्रम भएको छ महाराजलाई, विशेष वस्त्रमा छु भन्ने भ्रम भएको छ महाराजलाई। जब निर्वस्त्रहरूको तारिफ र हाई हाई देखिएको छ, जब निर्वस्त्रहरूको तारिफ र हाई हाई देखिएको छ। अब हामी कार्यक्रमको तेस्रो चरणमा आइसकेका छौँ र तेस्रो चरणमा म 3टा मुक्तकको लागि आदरणीय रामकाजी कोनेदाईलाई हार्दिक अनुरोध गर्दछु। हजुर, धन्यवाद। भन्छन् दुःख पाए कति आत्तिन्छन् रे मान्छे, भन्छन् सुख पाए अति मात्तिन्छन् रे मान्छे। भन्छन् दुःख पाए कति आत्तिन्छन् रे मान्छे, भन्छन् सुख पाए अति मात्तिन्छन् रे मान्छे। मात्तिनु र आत्तिनु त आफ्नै स्वभाव होलान्, मात्तिनु र आत्तिनु त आफ्नै स्वभाव होलान्। भन्छन् पैसासँग त सजिलै साटिन्छन् रे मान्छे, भन्छन् पैसासँग त सजिलै साटिन्छन् रे मान्छे। राम्रो यो भन्छन् भन्दाखेरि अर्को पनि भन्छन् वाले राख्छु म दोस्रो। भन्छन्
पानी मिठो हुन्छ अरे पँधेरीमा, भन्छन् प्रीति मिठो हुन्छ अरे अँधेरीमा। मैले यो आफूलाई थाहा नभए भन्छन् भने यहाँहरू यसो बुझ्नु होला। भन्छन् पानी मिठो हुन्छ अरे पँधेरीमा, भन्छन् प्रीति मिठो हुन्छ अरे अँधेरीमा। आधी गाग्री पानी चाहिँ छचल्किरहने यो भैँस, आधी गाग्री पानी चाहिँ छचल्किरहने यो भैँस। बिसाउन पाए हुन्थ्यो तिम्रो त्यो मुटुको मझेरीमा, बिसाउन पाए हुन्थ्यो तिम्रो मुटुको मझेरीमा। हजुर, मिठो बिम्बो चाहिँ, मिठो बिम्बो चाहिँ, मिठो बिम्बो चाहिँ। अहिलेको हाम्रो राजनीति सानो, कहिले कुर्सी छुट्ला कि भन्ने पीर, कहिले पार्टी फुट्ला कि भन्ने पीर, कहिले कुर्सी छुट्ला कि भन्ने पीर, कहिले पार्टी फुट्ला कि भन्ने पीर। लाग्छ कि लाग्दैन हे दैव नेतालाई, लाग्छ कि लाग्दैन हे दैव नेतालाई। जनताको धैर्य टुट्ला कि भन्ने पीर, जनताको धैर्य टुट्ला कि भन्ने पीर। हजुर, धन्यवाद। धेरै धेरै धन्यवाद रामकाजी कोने दाजु। यति मिठा, चोटिला, पोटिला र प्रहार पनि एकदम त्यो हुन्छ नि दिव्यास्त्र जस्ता प्रहार पनि भएका मुक्तकको लागि म यहाँलाई आभार व्यक्त गर्न चाहन्छु आजको कार्यक्रमको तर्फबाट, एनआरएमको तर्फबाट। र अब ढिला नगरिकन हामी सुदूर पूर्व दक्षिण कोरियातिर जाँदैछौँ। र दक्षिण कोरियामा मुक्तक सुन्नु अघि संक्षिप्त रूपमा मुक्तक लेखनको अवस्था कस्तो छ, कतिको सक्रिय छ, छोटो जतिसक्दो छोटो रूपमा बताइदिँदै आफ्नो 3टा मुक्तक वाचन गर्न म रामचन्द्र शर्माज्यूलाई अनुरोध गर्छु। हस् त, धन्यवाद। फेरि पनि कोरियामा यति बेला मुक्तक लेखनको अवस्था चाहिँ हामी चाहिँ बहुत सुखद देख्छौँ। अत्यन्त उत्साहजनक अवस्थामा कोरिया मुक्तक लेखनको अवस्था छ। कोरियामा अत्यन्त जुझारु मुक्तकार हुनुहुन्छ। पछिल्लो समयमा कोरियाको मुक्तको माहौलको कुरा गर्नुपर्दा चाहिँ यहाँ कविता विशेष कार्यक्रममा पनि एकजना कवि, अधिकांश कविहरूले चाहिँ एउटा मुक्तक वाचन गरेर मात्र कविता वाचन गर्नुहुन्छ कविता विशेष कार्यक्रममा पनि। यति मात्र भन्छु, कोरियामा चाहिँ मुक्तक लेखनको अवस्था सन्तोषजनक, उत्साहजनक अवस्थामा छ। अझै बेजोड बनाउनु पर्ने जिम्मेवारी हामीसँग छँदैछ, त्यो आफ्नो बाटो रहँदै रह्यो। तर अहिले सन्तोषजनक सुखद अवस्थामा नेपाली मुक्तको लेखाइको अवस्था कोरियामा छ। हुन्छ, म मेरो 3टा मुक्तक वाचन गर्छु। अवश्य। यी मान्छेहरूको पीर छुट्टा छुट्टै, भोग्नु पर्ने तकदिर छुट्टा छुट्टै। यी मान्छेहरूको पीर छुट्टा छुट्टै, भोग्नु पर्ने तकदिर छुट्टा छुट्टै। तिमी टाढिएपछि यस्तो लाग्दैछ। यी मान्छेहरूको पीर छुट्टा छुट्टै, भोग्नु पर्ने तकदिर छुट्टा छुट्टै। तिमी टाढिएपछि यस्तो लाग्दैछ, मेरो मुटु र शरीर छुट्टा छुट्टै। बहुत बहुत बहुत। सरकार यो जात्रा यो खेल कहिलेसम्म चल्छ, जो चलिरहेको छ नि अचेल कहिलेसम्म चल्छ। सरकार यो जात्रा यो खेल कहिलेसम्म चल्छ, जो चलिरहेको छ नि अचेल कहिलेसम्म चल्छ। राष्ट्रघाती हत्यारा भोजमा मोज गरिराख्दा। सरकार यो जात्रा यो खेल कहिलेसम्म चल्छ, जो चलिरहेको छ नि अचेल कहिलेसम्म चल्छ। राष्ट्रघाती हत्यारा भोजमा मोज गरिराख्दा। देशभक्तलाई सजाय जेल कहिलेसम्म चल्छ, कहिलेसम्म चल्छ। यति गर्छु एउटा वचन बदलिने छैन, परे पनि भना भन बदलिने छैन। यति गर्छु एउटा वचन बदलिने छैन, परे पनि भना भन बदलिने छैन। महासागर शुक्ला बरु सूर्य नउदाउला। यति गर्छु एउटा वचन बदलिने छैन, परे पनि भना भन बदलिने छैन। महासागर शुक्ला बरु सूर्य नउदाउला। तिमीलाई माया गरेको मन बदलिने छैन। धन्यवाद धन्यवाद। निकै राम्रा मुक्तहरू वाचन भइरहेका छन् आज। के कसो भगवतीजी? एकदम निकै राम्रो मुक्तक वाचन भइरहेका छन् भगवतीजी र म। एउटा कार्यक्रमको प्रस्तुता हामी सहजकर्ताको रूपमा पनि इन्जोय गरिरहेका छौँ र अहिले हामीलाई धेरै धेरै श्रोताहरूले प्रत्यक्ष हेरिरहनु भएको छ। मलाई लाग्छ उहाँहरूले पनि निकै मजा लिइरहनु भएको छ आजको हाम्रो मुक्तक विशेष कार्यक्रमको। अब हतार नगरी अमेरिका जान्छु र हाम्रो आनन्द श्रेष्ठ सर पनि अमेरिकाको मुक्तक प्रतिष्ठान बेलायतको मुक्तक प्रतिष्ठान, म बेलायतको महासचिव भएर बेलायत भन्न आउँदो रहेछ, मुक्तक प्रतिष्ठान अमेरिकाको अध्यक्ष हुनुहुन्छ। संक्षिप्त रूपमा कस्तो छ मुक्तक लेखनको अवस्था सहित 3टा मुक्तकको लागि म अनुरोध गर्दछु। धन्यवाद निर्वेशजी। अमेरिकामा मुक्तक लेख्न धेरै नै इच्छुक हुनुहुन्छ। यहाँ मुक्तक लेख्न इच्छुक भन्दा पनि सिक्न इच्छुक धेरै हुनुहुन्छ। यो छोटो विधा भएको कारणले पनि चारतर्फमा आफ्नो सम्पूर्ण भावनालाई व्यक्त गर्न सक्ने सजिलो माध्यम भएको कारणले पनि मुक्तकमा धेरै हाम्रा साहित्यकारहरू इच्छुक हुनुहुन्छ। र मलाई जहाँसम्म लाग्छ, मलाई अनलाइन क्लास अथवा केही क्लास चाहिँ
कसैका माध्यमद्वारा कसैको सहयोगद्वारा चलाउनु पर्ने आवश्यकता मैले देखिरहेको छु अमेरिकामा। अघि भगवतीजीले एउटा झन्डै उत्तर जस्तै जवाफ जस्तै मुक्तक दिनुभएको थियो। मैले उहाँलाई नै उहाँकै मुक्तक सम्झेर उहाँलाई नै सम्झेर एउटा हाम्रो टुक्का जोडेर एउटा मुक्तक लेखेको छु। अवश्य। आजको पल फर्किएर आउँदैन फेरि, रमाउनु रमाउनु हाँस्नु केलाई बस्नु हेरी हेरी। आजको पल फर्किएर आउँदैन फेरि, रमाउनु हाँस्नु केलाई बस्नु हेरी हेरी। यसैले त भन्ने गर्थे परापूर्व कालमै, यसैले त भन्ने गर्थे परापूर्व कालमै, रातो राम्रो गुलियो मिठो बैसै छँदाखेरि, रातो राम्रो गुलियो मिठो बैसै छँदाखेरि। सुचित्राजीले एउटा मुक्तक सुनाउनु भएको थियो, प्रेमिल मुक्तक, र त्यही मुक्तकलाई अलिअलि मिल्ने मुक्तक म यहाँ सुनाउन चाहन्छु। प्रेममा हुँदा हजार गल्ती मन्जुर हुनुपर्छ, प्रेमकै लागि झुक्न पनि मजबुर हुनुपर्छ। प्रेममा हुँदा हजार गल्ती मन्जुर हुनुपर्छ, प्रेमकै लागि झुक्न पनि मजबुर हुनुपर्छ। तुला जस्तो जीवन हुन प्रेममा सधैँभरि, तुला जस्तो बराबर तुला जस्तो जीवन हुन प्रेममा सधैँभरि। दुवै मनमा उत्तिकै प्रेम जरुर हुनुपर्छ, दुवै मनमा उत्तिकै प्रेम जरुर हुनुपर्छ। वाह क्या बात। नेपाल भनेपछि राजनीतिमा माधव कुमार नेपाल, मुक्तकमा स्वतन्त्र नेपाल, र देश सम्झिँदा आफ्नै देश नेपाल सम्झिन्छु। र नेपाल सम्झेर एउटा मुक्तक, नेपाल सम्झेर एउटा मुक्तक यतिखेर। काम चाहे हुने होस् वा नहुने होस्, मान्छेको कुरो बलि हुनुपर्छ। जस्तो अन्डा पार्न पनि पोथी भन्दा भाले कुखुरो बलि हुनुपर्छ। काम चाहे हुने होस् वा नहुने होस्, मान्छेको कुरो बलि हुनुपर्छ। जस्तो अन्डा पार्न पनि पोथी भन्दा भाले कुखुरो बलि हुनुपर्छ। भ्रष्टाचार गर्दिन र गर्न दिन्न भनेर भ्रष्टाचार गर्न खोज्नेहरूलाई पनि, भ्रष्टाचार गर्दिन र गर्न दिन्न भनेर भ्रष्टाचार गर्न खोज्नेलाई पनि 70 करोड पचाउन नसकेर जेल नपर्न पुरपुरो बलि हुनुपर्छ। 70 करोड पचाउन नसकेर जेल नपर्न पुरपुरो बलि हुनुपर्छ। तीनटा मुक्तकका लागि धन्यवाद। दुईटा चाहिँ यहाँले एकदमै प्रेमिल मुक्तक भन्नुभयो, एउटा चाहिँ व्यङ्ग्य राजनीति मिसेको मुक्तक भन्नुभयो, साह्रै राम्रो थियो। धन्यवाद भगवतीजी। के अरे मुक्तकमा जहिले पनि झटारो हानिरहनुहुन्छ। अहिले स्वतन्त्र नेपाल हुनुहुन्छ, उहाँको चाहिँ जस मुक्तकको धेरै चर्चा छ र यहाँले पनि गर्नुभयो, खुसी लाग्यो। यहाँकै प्रेमिल मुक्तकको र हामीलाई हेरेर बस्नुहुने यो पल जुन अहिले कैद भएको छ, यो पल फेरि फर्केर आउँदैन भन्ने किसिमको पछि सम्झँदाखेरि चाहिँ हामीलाई कस्तो हुन्छ भन्ने किसिमको एउटा भावको एउटा मुक्तक म वाचन गर्छु। म एक्लो हुँदा तिमी नजिक भएको आभास पाउन सकौँ, म एक्लो हुँदा तिमी नजिक भएको आभास पाउन सकौँ। लर्खराउँदा पाइलाहरू तिम्रै सहारा आत्मविश्वास पाउन सकौँ, लर्खराउँदा पाइलाहरू तिम्रै सहारा आत्मविश्वास पाउन सकौँ। जीवनका उत्तरार्धमा धमिलिन्छ जब आफ्नै प्रतिबिम्ब ऐनामा, जीवनका उत्तरार्धमा धमिलिन्छ जब आफ्नै प्रतिबिम्ब ऐनामा। विगतका रुमानी बसन्तहरूको मिठो सुवास पाउन सकौँ, विगतका रुमानी बसन्तहरूको मिठो सुवास पाउन सकौँ। धन्यवाद। धेरै धेरै मिठो मुक्तक सुनाउनु भयो जी। तपाईँ कार्यक्रम प्रस्तोता, हाम्रो यो कार्यक्रमको सहजकर्ता र संयोजककर्ता पनि हुनुहुन्छ, निकै मिठो मुक्तक पनि लेख्नु भएको छ, त्यसको लागि तपाईँलाई म बधाई धन्यवाद दिन चाहन्छु। अब ढिला नगरिकन हामी मध्यपूर्वतिर जाँदैछौँ, सुचित्राजी भाटा जाँदैछौँ। सुचित्राजी, हजुर त्यहाँको अध्यक्ष पनि हुनुहुन्छ, मेरा मित्र श्रीरामजी पनि त्यहाँ महासचिव हुनुहुन्छ। कस्तो छ अवस्था? संक्षिप्त रूपमा मुक्तक लेखनको त्यहाँ थोरै बताइदिनु, साथीहरू कस्तो छन्, संक्षिप्त रूपमा बताइदिएर आफ्ना 3टा मुक्तकहरू वाचन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद निरपेशजी। यो मुक्तकको माहौल कस्तो छ भन्नुपर्दा, मुक्तक एकदमै यहाँको लागि चाहिँ उर्वर शक्ति नै बनेको छ इजरायलको परिवेशमा, साहित्यमा, र विशेष त मुक्तकको उसमा धेरै जसो साथीहरूले एउटा न एउटा मुक्तक चाहिँ हरेक साथीहरूले प्राय जसोले चाहिँ निकालिसक्नु भएको छ। हाम्रो मुक्तक प्रतिष्ठानका साथीहरूले पनि, इजरायल शाखाका साथीहरूले, र यहाँको जति पनि लेख्नुहुन्छ साथीहरू, उहाँहरू मुक्तकमा एकदमै अग्रसर हुनुहुन्छ र उर्वर नै बनेको छ इजरायली भूमि मुक्तकको लागि। सुचित्राजी, एउटा निरपेशजी म एउटा सानो कुरा सोधिहाल्छु। सुचित्राजी, अब त्यो इजरायल मेरो पनि कर्मभूमि भएको भएर त्यहाँ चाहिँ दिदीबहिनीहरूले प्रत्येक हप्ता मुक्तक चाहिँ पोस्ट पनि गर्नुहुन्थ्यो। मुक्तक सबैजनालाई चाहिँ मुक्तक लेख्न लगाएर मुक्तक त्यो एउटा अभियान चलिरहेको थियो। त्यो अभियान अहिले चलिरहेछ कि बन्द भयो, के छ, देखिएको छैन? त्यो अहिले चाहिँ देखिएको छैन। यो सायद कोरोनाको कारणले गर्दा पनि होला होइन। धेरै जसो साथीहरूको फेरि अब कामको पनि हुन्छ, अब कसैको इम्प्लोयरहरू
को डेथ भयो भनेदेखि नेटको समस्या हुन्छ, कामको समस्या, त्यसले गर्दाखेरि यो नेटबाट अलिकति टाढा हुनुपर्दा सबैसँग कन्ट्याक्टमा रहन नसकेको अवस्थाले गर्दा चाहिँ साथीहरू अलिकति विचलित जस्तै हुनुभएको चाहिँ हो। तर लेखाइलाई चाहिँ उहाँहरूको कमी भएको छैन, ग्रुपिङमा चाहिँ केही कमी चाहिँ आएको हुनसक्छ। होइन कि उहाँहरू लेख्न सक्नु भएको पनि होइन, लेखाइमा चाहिँ सायद मलाई जहाँसम्म लाग्छ इजरायल चाहिँ साहित्यमा र मुक्तकिलो भेटघाटमा चाहिँ अग्र स्थानमै छ अहिलेसम्म। पक्कै पनि सङ्ग्रह नै दुईटा आइसक्यो इजरायलबाट, मुक्तक सङ्ग्रह दुईटा आइसक्यो उहाँहरूको। हजुर होइन दाजु, धेरै नै आइसक्यो मुक्तक सङ्ग्रहहरू इजरायलबाट नै। हाम्रो समूहको कुरा गरेको। हजुर समूहगत रूपमा भने। ल ठिक छ, यो विषयमा हामी फेरि पछि डिस्कसन गर्नेछौँ। अब रचना सुन्नु। मुक्त आकाश 2 गरेर 2 भाग त आइ नै सकिहाल्यो होइन। त्यसमा व्यक्तिगत रूपमा पनि आफ्नो अलगै छ सबै। हजुर मुक्त सुनौ अब। बेखबर उनी आउँछन् एकान्तमा, निकै बेर फेरि सताउँछन् एकान्तमा। बेखबर उनी आउँछन् एकान्तमा, निकै बेर फेरि सताउँछन् एकान्तमा। अचेल यसरी आउने र सताउने तिनै, अचेल यसरी आउने र सताउने तिनै, यादहरूले नै रुवाउँछन् एकान्तमा। हिजो आज जस्तो खुसी भोलि नहुन सक्छ, दुःख पर्दा आफन्तकै बोली नहुन सक्छ। हिजो आज जस्तो खुसी भोलि नहुन सक्छ, दुःख पर्दा आफन्तकै बोली नहुन सक्छ। फुलमाला अबिरसँगै मनुष्यको भिड हुँदा, फुलमाला अबिरसँगै मनुष्यको भिड हुँदा, मेरो अर्थी उठ्ने बेला डोली नहुन सक्छ, मेरो अर्थी उठ्ने बेला डोली नहुन सक्छ। कस्तो मुटुमै हान्नुभयो, मुटुमै हान्नुभयो। मार्मिक ल एकदमै मार्मिक। राम्रो। सजिए आँखाको परेलीमा राखेपछि अनि मनको कलेजीमा राखेपछि, सजिए आँखाको परेलीमा राखेपछि अनि मनमुटु कलेजीमा राखेपछि, सक्या छैन फुल्न पहिले जस्तै अहिले, सक्या छैन फुल्न पहिले जस्तै अहिले। सिङ्गो जीवन हत्केलीमा राखेपछि, सिङ्गै जीवन हत्केलीमा राखेपछि। निकै मिठा मुक्तकहरू सुनाउनु भयो चित्राजी, त्यसको लागि धन्यवाद। शीत बनी कर्कलाको पातमा छ माया, जुन खोज्दै औँसीको रातमा छ माया। शीत बनी कर्कलाको पातमा छ माया, जुन खोज्दै औँसीको रातमा छ माया। पैतालाको धुलो या शिरको आभूषण, के बनाउने अब तिम्रो हातमा छ माया, के बनाउने अब तिम्रो हातमा छ माया। धेरै धेरै धन्यवाद फेरि एकपटक सुचित्राजी। अब म रुमेनियातिर युवराज लामिछाने भाइतिर जाँदैछु। 3टा मुक्तक सुन्ने छौँ र आफ्ना 3टा मुक्तक सुनाइदिन म उहाँलाई अनुरोध। धन्यवाद छ दिपेश दाजु। अघि आनन्द दाईले अनि भगवती दिदीले चाहिँ प्रेमको कुराहरू गर्नुभयो। मैले चाहिँ प्रेमलाई विभिन्न खण्डमा विभाजन गरेर यहाँ मुक्तक तपाईँहरूलाई सुनाउँछु। एउटा प्रेमीले आफ्नो प्रेमिकालाई सम्झाउँछ, हाम्रो सम्बन्ध पवित्र हुनुपर्छ, तिम्रो पनि छुट्टै चरित्र हुनुपर्छ। हाम्रो सम्बन्ध पवित्र हुनुपर्छ, तिम्रो पनि छुट्टै चरित्र हुनुपर्छ। छुटाउन कसैले सक्दैन हामीलाई, छुटाउन कसैले सक्दैन हामीलाई, मेरो नाम तिम्रो दिलभित्र हुनुपर्छ। अब अर्को मुक्त चाहिँ कस्तो छ भने मायामा धोका खानेहरूको लागि। याद मात्र लिन सिकायौ, याद मात्र लिन सिकायौ, मुटु झिकी दिन सिकायौ, याद मात्र लिन सिकायौ, मुटु झिकी दिन सिकायौ। छोडेर जानु थियो भने, छोडेर जानु थियो भने, माया गर्न किन सिकायो? सही बात। अब विभिन्न प्रेमका कालखण्डहरू पार गर्दै गर्दै आउँदाखेरि अब युवा युवतीहरूको प्रेमको अवस्थामा म तपाईँहरू अर्को मुक्त सुनाउँछु। विशेष त रामकाजी कोने दाजुले चाहिँ ध्यान दिनुपर्ने छ है, यो आन्सर तपाईँले दिनुपर्छ। कहिले शान्ति छाउँछ मनमा, कहिले तोडफोड भइदिन्छ, कहिले शान्ति छाउँछ मनमा, कहिले तोडफोड भइदिन्छ। छिनमै घट्छ प्रेम कहानी, छिनमै जोड भइदिन्छ। कहिले शान्ति छाउँछ मनमा, कहिले तोडफोड भइदिन्छ। छिनमै घट्छ प्रेम कहानी, छिनमै जोड भइदिन्छ। खै कस्तो प्यार गर्छन् अचेलका युवा युवतीहरू रामकाजी दाई, हजुर।
खै कस्तो प्यार गर्छन् अचेलका युवा युवतीहरू, बिहान माया गर्छन्, साँझमा बिछोड भइदिन्छ। सबै चिज एकदमै छिटो यसमा के भन्छ रेडिमेड। धन्यवाद। धेरै धेरै धन्यवाद युवराज भाइ। निकै 3 मुक्तकका लागि निकै यी मुक्तकहरू सुनेर। र अब कतारको बारेमा हामीले सोध्नै पर्दैन, किनकि नेपाली साहित्यको सबैभन्दा उर्वर भूमि यदि नेपाल बाहिर यति बेला कहाँ छ भने कतारमा छ भनेर भन्दा अत्युक्ति नहोला। निकै राम्रो छ र यो कुरा सबैलाई थाहा छ। त्यही भएर मैले कतारको बारेमा सोधिनँ र सोझै 3 मुक्तक सुन्नतिर लागेँ। स्वतन्त्र भाइ 3 मुक्तक अब तपाईँको पालो। हस् दाजु, धन्यवाद। देश हाँक्नेहरूको एउटै विचार हुन्थ्यो भने, देश हाँक्नेहरूको एउटै विचार हुन्थ्यो भने, देश विकासमा तपस्या र पुकार हुन्थ्यो भने, देश हाँक्नेहरूको एउटै विचार हुन्थ्यो भने, देश विकासमा तपस्या र पुकार हुन्थ्यो भने, खाडी लैजान जाने जहाजहरू रित्तै फर्किन्थे विमानस्थलबाट। देश हाँक्नेहरूको एउटै विचार हुन्थ्यो भने, देश विकासमा तपस्या र पुकार हुन्थ्यो भने, खाडी लैजान जाने जहाजहरू रित्तै फर्किन्थे नेपालबाट। यदि मेरो देशमा एउटा गतिलो सरकार हुन्थ्यो भने। न खोला हुनेछ न खोलामा डुङ्गा हुनेछ, न खोला हुनेछ न खोलामा डुङ्गा हुनेछ, न फुलबारी हुनेछ न फुलको थुङ्गा हुनेछ। न खोला हुनेछ न खोलामा डुङ्गा हुनेछ, न फुलबारी हुनेछ न फुलको थुङ्गा हुनेछ। खेतीयोग्य जमिनलाई प्लटिङ गर्न छोडेनौ भने, न खोला हुनेछ न खोलामा डुङ्गा हुनेछ, न फुलबारी हुनेछ न फुलको थुङ्गा हुनेछ। खेतीयोग्य जमिनलाई प्लटिङ गर्न छोडेनौ भने, बिहानको खानामा बालुवा साँझकोमा डुङ्गा हुनेछ। तेस्रो मुक्तक। यो रङ्गीन जगतलाई सेतै बनाइदेऊ, शुभ शाम प्रत्येक बखतलाई सेतै बनाइदेऊ। यो रङ्गीनलाई सेतै बनाइदेऊ, शुभ शाम प्रत्येक बखतलाई सेतै बनाइदेऊ। बिरुवाले सेतै लाउनु पर्छ भन्ने धर्मका ठेकेदारहरू हो। यो रङ्गीन जगतलाई सेतै बनाइदेऊ, शुभ शाम प्रत्येक बखतलाई सेतै बनाइदेऊ। बिरुवाले सेतै लाउनु पर्छ भन्ने धर्मका ठेकेदारहरू हो। बिरुवाको नसामा बग्ने रगतलाई सेतै निकै मिठा मुक्तक, निकै मिठा 3 मुक्तकहरू वाचन गरेर सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र वास्तवमा हामी हाम्रो कार्यक्रमको अन्तिम 3 चरण बनाएका थियौँ। 3 चरणमा हामी आइसकेका छौँ र भगवैजी एउटा मुक्तक तपाईँको नि सुन्नु, हामीसँग समय छ र हामी समय रह्यो भने अर्को एकवटा मुक्तक सुन्छौँ र अनि हामी कार्यक्रमको विसर्जनतिर लाग्नेछौँ। हस्, धन्यवाद। यहाँ बेच्नेले त नदी बेचे, युवा बेचे, धर्म बेचे, इमान बेचिदिए। यहाँ बेच्नेले त नदी बेचे, युवा बेचे, धर्म बेचे, इमान बेचिदिए। बोतल बेच्नेहरूले महल बनाए, बोतल खाली गर्नेहरूले जमिन बेचिदिए। बोतल बेच्नेहरूले महल बनाए, बोतल खाली गर्नेहरूले जमिन बेचिदिए। विश्वास बिनाको सम्बन्ध र संस्कार बिनाको शिक्षाको केही अर्थ हुन्न। विश्वास बिनाको सम्बन्ध र संस्कार बिनाको शिक्षाको केही अर्थ हुन्न। बालुवामा मुस्कान छरेर जीवन उमार्छु भन्नेहरूले नै मुस्कान बेचिदिए। बालुवामा मुस्कान छरेर जीवन उमार्छु भन्नेहरूले नै मुस्कान बेचिदिए। धन्यवाद भगवैजी, निकै मिठो मुक्तक। हामीले खास कार्यक्रमको अवधि 1 घण्टा 15 मिनट हो हाम्रो, र हामीसँग अझै लगभग 10 मिनट बाँकी छ। त्यही भएर र छिट्टो एकवटा मुक्तक हामी सुन्छौँ। र रामकाजी कोने सर, हजुरको एउटा मुक्तकको लागि म अनुरोध गर्छु। एउटै मात्र मुक्तकको लागि हामीसँग समय छ। अब यो राजनीतिक सन्दर्भ छ अलिकति। यो नजाति नेताको लागि, जातिको लागि होइन, नजाति नेताको लागि। अनौठो खबर पत्रिकामा पढ्न पाए कसो होला, दुःखद एउटा उदाहरण देख्न पाए कसो होला। उदाहरण तर दुःखद। अनौठो खबर पत्रिकामा पढ्न पाए कसो होला, दुःखद एउटा उदाहरण देख्न पाए कसो होला। असफल प्रेमीहरू चाहिँ देश बिग्रेको जोखममा, असफल प्रेमीहरू चाहिँ देश बिग्रेको जोखममा आत्महत्या गर्यो रे नेताले सुन्न पाए कसो होला। आत्महत्या गर्यो रे नेताले सुन्न पाए कसो होला। धन्यवाद। समयमा जीवित हुने मुक्तक।
एक्ज्याक्टली। र अन्तिममा आयो निकै कडा मुक्तक आयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा आए पनि कडा आएको छ। र अब हामी अघिल्लै रोल क्रमलाई म पछ्याउने छु। अब दक्षिण कोरिया रामचन्द्र शर्मा भाइका अर्को एउटा मुक्तक सुन्नेछु। म मुक्तक सुरु गरिहाल्छु दाजु। नम्र भई बिन्ती बिसाई न्याय चाहियो भन्दा ए सरकार हामीलाई न्याय चाहियो भन्दा, नम्र भई बिन्ती बिसाई न्याय चाहियो भन्दा ए सरकार हामीलाई न्याय चाहियो भन्दा, हत्या हुन्छ दिदीको बलात्कार भएपछि। नम्र भई बिन्ती बिसाई न्याय चाहियो भन्दा ए सरकार हामीलाई न्याय चाहियो भन्दा, हत्या हुन्छ दिदीको बलात्कार भएपछि, गोली ठोकी मारिन्छ भाइ न्याय चाहियो भन्दा। निकै निकै मिठो मुक्तक, धन्यवाद रामचन्द्र भाइ। बेजोड मुक्तक आयो। अब हामी अमेरिकातिर आनन्द सरको अर्को एउटा मुक्तक सुन्नेछौँ। मेरो सरकार छिमेकीलाई खास हुँदैछ, जनतामा एक किसिमको त्रास हुँदैछ। मेरो सरकार छिमेकीलाई खास हुँदैछ, जनतामा एक किसिमको त्रास हुँदैछ। कसम पनि होस गरेर खानुस् महाशय, कसम पनि होस गरेर खानुस् महाशय। विद्या नाश भन्न नपाइने विधेयक पास हुँदैछ, विद्या नाश भन्न नपाइने विधेयक पास हुँदैछ। निकै निकै मिठो, धन्यवाद आनन्द सर यति मिठो मुक्तकको लागि। सोचेको हुँदैन रहेछ हुने नसोचिने, सोचेको हुँदैन रहेछ हुने नसोचिने, नभेटिने खोजिन्छ भेटिने नखोजिने। सोचेको हुँदैन रहेछ हुने नसोचिने, नभेटिने खोजिन्छ भेटिने नखोजिने। यही त दुर्भाग्य छ साला जिन्दगीको, यही त दुर्भाग्य छ साला जिन्दगीको। नपाइने रोजिन्छ पाइने नरोजिने, नपाइने पाइने नरोजिने। अब ढिलो नगरिकन हामी सुचित्राजीको मुक्तक सुन्नेछौँ। बग्ने आँसुका थोपाहरूमा सधैँ हार हुँदैन, बग्ने आँसुका थोपाहरूमा सधैँ हार हुँदैन, जस्तो कि सधैँ सबै खुसीको समाचार हुँदैन। बग्ने आँसुका थोपाहरूमा सधैँ हार हुँदैन, जस्तो कि सधैँ सबै खुसीको समाचार हुँदैन। सम्झन सकिन्छ जिन्दगीमा हर कसैलाई, सम्झन सकिन्छ जिन्दगीमा हर कसैलाई, तर सम्झने जति सबैसँग प्यार हुँदैन, तर सम्झने जति सबैसँग प्यार हुँदैन। मिठो मिठो, निकै निकै मिठो मुक्तकको लागि धेरै धेरै धन्यवाद। अब हामी रोमेनियातिर जाँदैछौँ, युवराज भाइका अन्तिम मुक्तक सुन्नेछौँ। लक्ष्मी बिनाको घर सुन्ने हुन्छ जान्नुपर्छ तिमीहरूले पनि, लक्ष्मी बिनाको घर सुन्ने हुन्छ जान्नुपर्छ तिमीहरूले, छोराछोरी दुवैलाई बराबर खान्नुपर्छ तिमीहरूले। लक्ष्मी बिनाको घर सुन्ने हुन्छ जान्नुपर्छ तिमीहरूले, छोराछोरी दुवैलाई बराबर खान्नुपर्छ तिमीहरूले। आज छोरी जन्माउन नचाहने दम्पतिहरू हो, आज छोरी जन्माउन नचाहने दम्पतिहरू हो, भोलि बुहारी भित्र्याउन लाज मान्नुपर्छ तिमीहरूले। निकै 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 मिठो मुक्तक सुनाउनु भयो र धन्यवाद। अब त्यसपछि हामी स्वतन्त्र नेपाल भाइलाई सुन्नेछौँ अन्तिम मुक्तक। हस् दाजु, अन्तिम मुक्तक। यो समय साथ दिनुभए तपाईँ सम्पूर्णलाई धन्यवाद। अन्तिम मुक्तक वाचन गर्छु। बनाउनु छ यो समाचार लाग्छ कि लाग्दैन, भनिदेन ए सरकार कि लाग्दैन। बनाउनु छ यो समाचार लाग्छ कि लाग्दैन, भनिदेन ए सरकार लाग्छ कि लाग्दैन। खाडीले प्रत्येक दिन रातो बाकस पठाउँछ। बनाउनु छ यो समाचार लाग्छ कि लाग्दैन, भनिदेन ए सरकार लाग्छ कि लाग्दैन। खाडीले प्रत्येक दिन रातो बाकस पठाउँछ, रातो बाकसमा भन्सार लाग्छ कि लाग्दैन। क्या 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 मुक्त, क्या मिठो मुक्त वाचन गर्नुभयो, धन्यवाद। यति मर्मस्पर्शी र यति कडा मुक्तको लागि हामीले धन्यवाद नदिइरहन सक्दैनौँ। कहिलेकाहीँ यस्तो भए जिन्दगी सोचे जस्तो भए, कहिलेकाहीँ यस्तो भए जिन्दगी सोचे जस्तो भए। हिराले सजाउँथे तिमीलाई, हिराले सजाउँथे तिमीलाई, बजार भाउ सस्तो भए। हिराले सजाउँथे तिमीलाई, बजार भाउ सस्तो भए। धेरै धेरै धन्यवाद। हाम्रो मिडिया पार्टनरहरू हुनुहुन्छ, हामीलाई यहाँहरूले धेरैवटा पेजहरूबाट लाइभ हेरिरहनु भएको छ र हाम्रा मिडिया पार्टनरहरू आज
मैले उहाँहरूको फेरि एकपटक म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। scotnepalnews.com, eneplisnews.com, लन्डन नेपाल news.com, युरोप नेपाली खबर news.com र साझा पाना नेपालबाट छ। सबैलाई हामी धन्यवाद दिँदै अब मैले यो वाचनको कार्यक्रमबाट म चाहिँ बिदा हुन चाहन्छु। म साथमै रहनेछु। अब कार्यक्रममा केही प्रश्न छन् भने हाम्रा आजका प्रमुख अतिथि रामकाजी कुनियज्यूलाई सोध्दै कार्यक्रम विसर्जन गरिदिनु हुनको लागि म पवित बस्नेतज्यूलाई अनुरोध गर्दछु। हार्दिक धन्यवाद निर्पेशजी। साह्रै समयमै तपाईँको एउटा विशेषता छ, एउटा समयभित्र चाहिँ तपाईँले सबै काम गरिसक्नुहुन्छ। धन्यवाद यसको लागि। हामीसँग एकदमै छोटो समयमै तपाईँले मैले गरेको भए अझै लामो हुन्थ्यो होला, तपाईँले समयमै आफ्नो काम सकिसक्नु भएको छ, यसको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। आज यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सर्जकहरूमा हार्दिक आभार व्यक्त गर्दै आदरणीय रामकाजी कोने सरलाई म के जानकारी गराउँछु भन्दा, जानकारी त यहाँलाई पक्कै पनि छ। हामीले गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको यो अनलाइन कार्यक्रम हो। हामीले प्रत्येक कार्यक्रममा नेपालबाट एउटा अतिथि साहित्यकार र विश्वका विभिन्न देशबाट जहाँ उहाँहरू बसेर सिर्जना गरिरहनु भएको छ, उहाँहरू सबैलाई जोड्ने, नेपाल र घरदेश र परदेशलाई जोड्ने काम गरिरहेका छौँ। प्रवासी प्रवाह कार्यक्रम अन्तर्गत प्रत्येक श्रृङ्खलाहरूमा चाहिँ नेपालबाट एकजना अतिथि साहित्यकार र बाहिरबाट विभिन्न देशहरूबाट हामीले साहित्यकारहरू ल्याएर कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रम यहाँले हेर्नु भएको छ कि छैन र आजको कार्यक्रममा उपस्थित हुनुभएका सर्जकहरूको सिर्जनाहरू यहाँलाई कस्तो लाग्यो? एउटा चाहिँ यहाँ अग्रज साहित्यकार हुनुहुन्छ र हाम्रो यो प्रवासी प्रवाह कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हाम्रो लागि पनि केही सल्लाह सुझाव भए दिनुहोला भन्दै आजको हामी कार्यक्रमको अन्ततिर लाग्छौँ। धन्यवाद भगवतीजी। मलाई धेरै खुसी लागेको छ। आजको पहिलो त डट टाइममा सुरु भएर डट उसमा चाहिँ सिध्याउनु भयो। यो समयको बडा चाहिँ पालन भएको छ आजको कार्यक्रममा। र जहाँसम्म नयो एनआरएन यो प्रवासी प्रवाहले भाषा साहित्यलाई यति माया गरेर विभिन्न विधामा यस किसिमको अन्तर्देशीय कार्यक्रम नेपाली जुन भूगोलमा रहे पनि एउटा मनले एक ठाउँमा ल्याउने जुन काम गरिराख्नु भएको छ सृजनाको अर्थमा, यसका लागि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु एनआरएन साहित्यिक यो प्रवासी प्रवाहलाई। र जहाँसम्म आजको कार्यक्रम पनि धेरै फलदायी रह्यो, त्यसमा पनि आज हाम्रो मुक्तक प्रतिष्ठानलाई एउटा सह चाहिँ कार्य जसरी आज जुन उपस्थित गराइदिनु भयो आज हाम्रो शाखाका अध्यक्षज्यूहरू, महासचिवज्यू सम्पूर्णले, र जहाँ नेपाली त्यहाँ मुक्तक हाम्रो अभियान हो र नेपाली मुक्तक साहित्यलाई अझ चुल्याउनु बाँकी छ र यो उसमा चाहिँ प्रवर्धन र यो उन्नयनमा चाहिँ यसरी चाहिँ प्रवासी प्रवाहको साथ पाउँदा हामीलाई धेरै खुसी लागेको छ। र आज जुन किसिमको यो सहभागी देखाइदिनु सम्पूर्ण मुक्तकारज्यूहरू, त्यस्तै आयोजक हाम्रो के भन्छ हिक्मत थापाजी जसले यो साहित्यिक फाँट हेर्नुहुन्छ एनआरएनमा, उहाँलाई पनि यो यस घडीमा सम्झन चाहन्छु। उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ। अध्यक्ष, उहाँलाई धेरै धेरै धन्यवाद र उहाँको सक्रियता र हाम्रो सहकार्य पनि आगामी दिनमा पनि गर्न पाइयोस् मुक्तकको सन्दर्भलाई, नेपाली वाङ्मयको सन्दर्भलाई लिएर। र यिनै शुभकामनाका साथ सम्पूर्णमा एकमुष्ट नमन गर्दै धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। यहाँलाई हार्दिक धन्यवाद। यहाँको अमूल्य समय र यो यहाँका सिर्जनाहरूको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर्जकहरूलाई हार्दिक आभार व्यक्त गर्दै म भगवती बस्नेत र निर्पेशजी र हामी सबै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।